नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट प्रतीक्षारत फेसबुक लाइभमा जोडिरहनु हुने, धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई हरेक बिहानको 9 बजे झैं आज पनि म भिक्षु इमलो श्री सिद्ध मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले मान्छेको जीवनमा हुने पतनका कारणहरूको विषयमा चर्चा गर्दै थियौं र यो चर्चा हाम्रो होइन, हामीले त यो चर्चाबाट आदर्श लिने हो र यो चर्चा भनेको चाहिँ भगवान बुद्ध र एउटा देवता बीच भइरहेको यो चर्चा हो भन्नु पर्यो। चर्चा भन्दाखेरि पनि अझै एउटा देवताले भगवान बुद्धलाई याचना गरे अनुसार कि पतनका कारणहरू के हुन् भन्ने विषयमा देवताले जान्न चाहेको कारणले गर्दाखेरि भगवान बुद्धले त्यस देवतालाई सन्तुष्ट हुने गरी देशना गर्दै गरेको विषयहरूलाई हामीले उत्थान गर्दै हामी पनि देशना सुन्दै छौं हैन। आज चाहिँ पराभव सूत्रको 4 भागमा छौं हामी हैन र देशना गरिरहेको क्रमको भागको हिसाबबाट कुरा गर्ने हो भने आज 290 भागमा छौं हामी। आज 290 भागसम्म हामी निरन्तर धर्म देशनामा जोडिरहेका छौं र उपासक उपासिका तथा सम्पूर्ण सधर्म प्रेमी महानुभावहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न पनि चाहन्छु कि तपाईहरुले यतिन्जेलसम्म पनि साथ सहयोग गर्दै आउनु भएको छ र भविष्यमा पनि यस्तै साथ सहयोगको अपेक्षा गर्दै आजको 290 भाग र पराभव सूत्रको 4 भागलाई अगाडि बढाउने क्रममा हिजोको देशनाले अलिकति हामीले चाहिँ अब स्मरण गरौं कि हिजो हामीले भगवान बुद्ध समक्ष देवताले पराभव सूत्रको हिजो चाहिँ 7औं कारणसम्म भगवान बुद्धले देशना गर्नु भएको थियो। त हिजो 2टा मात्रै हामीले चाहिँ देशना गरेको थिए पराभव यानी कि पतन हुनका कारण भनेको चाहिँ एउटा कारण सम्पत्ति श्री सम्पत्ति हुँदा हुँदै पनि त्यो सम्पत्तिबाट आफू मात्रै खाऊं, आफू मात्रै लाऊं, आफू मात्रै मोज गरौं, आफू मात्रै सुख सहेलमा बसौं भन्ने भावबाट अरूको लागि केही पनि गरिदिदैन, कन्जुसीपन र कपटी स्वभावको व्यक्तिहरू के भएर जान्छ, पतन भएर जान्छ। एक हैन, कोही कोही मान्छेहरू त्यस्तो हुन्छन्, मेरै सम्पत्ति मेरै श्री सम्पत्ति हो, मैले नै कमाएको हो, मेरै लागि मात्रै त हो नि यो भन्ने हुन्छ। तर वास्तवमा त्यस्ता व्यक्तिहरू चाहिँ अत्त केन्द्रित हुने भएको कारणले गर्दाखेरि अरूहरूले रुचाउँदैन त्यस्ता मान्छेहरू।
र हामी सामाजिक प्राणी भएको कारणले गर्दाखेरि सबैको माझ बस्नुपर्छ, सबैको बीचमा हामी व्यवहार गर्नुपर्ने भएको हुनाले सबैलाई समान व्यवहार गरेर सबैको प्रिय भएर बस्न सक्यो भने त्यस्ता व्यक्तिहरू चाहिँ प्रिय हुन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ। र एक किसिमले मनमा मित्र भाव वृद्धि हुँदै गयो भने चाहिँ मैत्री भाव पनि वृद्धि हुन्छ। अब आफै खाउँ आफै लाउँ भन्यो भने चाहिँ तपाईँको मैत्री करुणा होइन यस्ता चिजहरू चाहिँ हराउँदै जाने हुन्छ। र यो मैत्री र करुणा हराउँदै गयो भने तपाईँको जीवनमा मानवता नै हराएर गएको हो। त्यसैले मानव जीवनको रस, मानव जीवनको स्वाद के हो त भन्ने हो भने चाहिँ उत्तरको रूपमा भन्नुपर्छ मानव जीवनको स्वाद होइन, रस भनेकै मैत्री र करुणा हो अरे। जुन व्यक्तिमा मैत्री र करुणा छैन त्यो व्यक्ति मानवै होइन। त्यसै धर्मको भाषाबाट यो मैत्री र करुणा भनेको चाहिँ मानवीयता गुण हो। यो अब मान्छे मात्र भएर के गर्ने, रूपले मात्र भएर के गर्ने, गुणले पनि हुनु पर्यो नि होइन। अब त्यसरी चाहिँ गुणै छैन भने त त्यसको कुनै औचित्य रहँदैन। गुण नभएको मान्छे त तपाईँको पुतली जस्तो हुन्छ। आजकल त पुतलीहरू पनि मान्छेहरू भन्दा राम्रा राम्रा पुतलीहरू हुन्छन् होइन। अब मान्छेलाई चाहिँ अब व्यवहार गर्नु भन्दा पुतलीले व्यवहार गर्नु नै जाति भयो नि त। किन भन्दाखेरि त्यो मान्छे भन्दा त पुतली राम्रो होइन। त्यसैले चाहिँ मानव भएर जन्मिसकेपछि मान्छेहरूमा मैत्री र करुणाको भाव, मैत्री र करुणा रूपी गुण हुनुपर्छ। र मैत्री र करुणा भइसकेपछि मात्रै हामीले अरूको लागि केही गर्न सक्छ। अरूको लागि खुवाउने, अरूको लागि लुगा लगाउने, अरूको लागि सुख दिने, अरूको लागि हित चाहने, अरूको लागि उद्धार गर्ने, परोपकार गर्ने आदि इत्यादिहरू यो मैत्री र करुणा भन्ने गुण वृद्धि भयो भने तपाईको जीवनमा के हुँदो रहेछ, उन्नति हुँदो रहेछ, प्रगति हुँदो रहेछ, नत्र भने पतन हुँदो रहेछ। यो पनि याद है, हिजोको धेरै व्याख्या नगरौँ। र अर्को दोस्रो नम्बरको हिजो हामीले कुरा गरेका थियौँ महत्त्वपूर्ण कुरा, जुन व्यक्तिले जातीय अभिमान, गोत्रको अभिमान होइन, धनको अभिमान, रूपको अभिमान, बलको अभिमान आदि इत्यादि घमण्ड गर्छ, त्यस्ता व्यक्तिहरू पनि उन्नति हुँदैन, प्रगति हुँदैन, उनीहरू चाहिँ पतन भएर जान्छ। यो संसारमा पुरुष र महिला मात्रै छ। यो जातभात भनेको खासै केही पनि छैन। यो त मान्छेले बनाएको, कसले बनाएको, यो प्रकृतिले बनाएको होइन क्यारे। र मान्छेले आफूले समाजमा आफैले बनाइदिएको यो। कोही उच्च स्तरमा बस्नको निमित्त, कसैलाई नीच देखाउनको निमित्त बनाइएको यो एउटा परम्परा मात्रै हो। यो के पनि होइन। यो जातपात भनेको के पनि होइन। यो उच्च नीच भनेको पनि केही पनि, यसको घमण्ड गरेर कुनै अर्थ नै छैन। र तपाईँको चाहिँ धनको घमण्ड, रूपको घमण्ड आज छ भोलि छैन, त्यस्ता चिजको घमण्ड गरेर के होइन। अब कोही मान्छेहरू चाहिँ नाना थरीकाको सम्पत्तिको घमण्ड गर्ने आदि इत्यादि, घमण्ड अभिमानी अभिमान होइन। जो अज्ञानी हुन्छ उसलाई ज्ञानी बनाउन सकिन्छ रे, जो अभिमानी हुन्छ उनीहरूलाई ज्ञानी बनाउन सकिँदैन रे। त्यसैले अभिमान गर्नु, घमण्ड गर्नु भनेको ज्ञानबाट टाढा बस्नु हो, ज्ञानबाट टाढा रहनु हो, ज्ञानबाट वञ्चित हुनु हो र विनाशलाई निम्त्याउनु हो। यो कुरालाई बुझ्ने बित्तिकै तपाईले न घमण्ड गर्छ न अभिमान गर्छ, केको पनि गर्दैन। यो ठुलो जात, यो सानो जात, यो उच्च यो नीच, त्यस्तो त फाड्नुहोस्। मानवता नभएकाहरूले यसरी चाहिँ व्यवहार गर्ने चिजहरू हो। उच्च नीच भनेको चिज त तपाईको कर्ममा निर्भर पर्छ। ठुलै जात भयो भने उसले कर्म चाहिँ नीच कर्म गर्यो भने त त्यो नीचै त हो नि। सानै जात भनिरहे तापनि त्यस्ता व्यक्तिहरू कस्ता महान महान काम गरिरहेका हुन्छन्, अनि त्यस्ताले नीच भन्नु मिल्छ त? त्यो त कर्मले गर्छ। तपाईँको उज हो कि नीच हो भन्ने कुरा त तपाईँको कर्मले निर्धारण गर्ने हो, त्यो जातले निर्धारण गर्ने कुरा होइन। यस्ता कुराहरू त भगवान बुद्धले 2500-2600 वर्ष अगाडि नै भन्नुभएको।
मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटा होइन भन्ने। उहाँले पनि त्यसरी चाहिँ अब भनेको त्यो भगवान् बुद्धकै कुराहरू जानेर त होला नि। उहाँले भन्दा पनि अब उहाँको शब्दहरू जस्तो भयो, तर वास्तवमा त्यो कुरा त 2500 वर्ष अगाडि भगवान् बुद्ध अर्कै पाराले भनिसक्नु भएको छ नि त होइन। त्यसैले यो अभिमान, जातीय अभिमान, धन सम्पत्ति, रूप, गोत्र, रूप, शक्ति, बल आदि इत्यादिको अभिमान गर्नेहरू पनि के भएर जान्छ, पतन भएर जान्छ भनेर चाहिँ भगवान् बुद्धले श्रावस्ती जेतवन बिहारमा रातिको प्रथम प्रहरमा जेतवन बिहार पुरै जाज्वल्यमान हुने गरी भगवान् बुद्धलाई भेट्न आएका देवतालाई याचना अनुसार भगवान् बुद्ध देशना गर्नुभयो। त्यसपछि ती देवता चाहिँ खुसी हुनुभयो। त देवताले भगवान् बुद्धलाई हात जोडेर घोडाले टेकेर प्रार्थना गरे, भगवान् शास्ता मैले पतन हुनुका कारणहरूमा 7औं नम्बरको पतनको कारण पनि मैले थाहा पाएँ। साधु अनुमोदन हे तथागत हे शुद्धगत, यदि 8औं नम्बरको पतनको कारण छ भने त्यो पनि मलाई आज्ञा गर्नुहोला भगवान् शास्ता, जसको कारणले म पनि पतन हुनबाट बचाउँ र अरूलाई पनि मैले पतन हुनबाट बचाउन सकूँ। ज्ञान भएपछि त आफू पनि बचिन्छ, अरूलाई पनि बचाउन सकिन्छ नि होइन। त देवताले त्यसरी याचना गरेपछि भगवान् बुद्धले 8औं नम्बरको पतनको कारण भगवान् बुद्धले देशना गर्नुभयो। जुन व्यक्ति, अब यहाँ व्यक्ति भनेपछि यहाँ चाहिँ स्त्रीलिङ्ग पुल्लिङ्गको आउँछ। जुन व्यक्ति आइमाईहरूको पछि लागिरहन्छ, यानि कि केटीहरूको पछि लागिरहन्छ, जुन व्यक्ति जड्या हुन्छ, जुन व्यक्ति जुवाडे हुन्छ, जुन व्यक्तिले आफ्नो सम्पत्तिलाई जथाभावी खर्च गर्दछ भने त्यो नै उसको अवनतिको कारण बन्छ, यानि कि त्यो उसको पतनको कारण बन्छ। उसको जीवनमा उन्नति हुँदैन, प्रगति हुँदैन। अब यहाँ केटी मान्छेको पछि लाग्ने केटाहरू होइन, अब केटी मान्छे भयो भने त केटाको पछि लाग्ने भयो नि त फेरि होइन। त्यस्तो हुन्छ होइन। अब केटा र केटीहरूको पछि लाग्ने जड्या भनेको चाहिँ यो लागु पदार्थहरू सेवन गर्ने, जुवाडे भनेको चाहिँ यो जुवा तासहरू खेल्ने, क्यासिनो सेसनो जाने होइन। अनि त्यसपछि चाहिँ आफूले कमाएको धन सम्पत्तिलाई यत्र तत्र जथाभावी खर्च गर्दै मोज मस्ती रमझम भन्दै जथाभावी पैसाहरू चाहिँ खर्च गर्ने व्यक्तिहरूको के हुन्छ, पतन हुन्छ। बिस्तारै उनीहरू पतनतिर चाहिँ गइरहेको हुन्छ। उनीहरूको चाहिँ उन्नति हुँदैन, प्रगति हुँदैन। किन त भन्दाखेरि एक त उनीहरू चाहिँ स्त्रीहरूको पछि लागेको हुन्छ, अर्को जुवाडे हुन्छ, अर्को जड्या होइन, लागु पदार्थ। अब पैसा सम्पत्तिलाई जथाभावी मोज मस्ती रमझममा मात्रै खर्च गरेर उसले जीवन बिताउँछ भने जतिसुकै धन भए पनि पुग्दैन, जतिसुकै धन भए पनि पुग्दैन। किन त भन्दाखेरि त्यो जथाभावी खर्च गर्ने त्यो बानी परिसकेपछि नि त्यो एक किसिमको तृष्णा जस्तै हुन्छ। अनि त्यो पूर्ति नै हुँदैन कि आज भन्दा भोलि, भोलि भन्दा पर्सि, यस्ता रमझम मोज मस्तीमा मात्रै डुब्ने होइन। अनि त्यसपछि लागु पदार्थ सेवन गर्ने, जाँड रक्सी होइन। अब लागु पदार्थ भनिसकेपछि तपाईँको चोरेस गाँजा त्यस्ता चिजहरू सेवन गर्ने। अनि जुवाडे होइन, तास खेल्ने, जुवा खेल्ने। तपाईँलाई थाहा छैन कस्ता कस्ता धर्म ग्रन्थहरूमा पनि उल्लेख छ नि त तपाईँको जुवा खेलेर आफ्नो सारा धन सम्पत्ति र श्रीमतीसम्म पनि हारेको। अब भयो, अब त्यस्तोसम्म हुन जान्छ। तै पनि होस नआएको, अब जित्ला कि भन्दै जीवनै हारिसक्यो। तै पनि जित्ने आशामा हामी चाहिँ
त्यस्ता व्यक्तिहरू चाहिँ लागि परिरहेको हुन्छ। जीवन हारेको पनि उसलाई थाहा हुँदैन, जीवनै हारेको पनि थाहा हुँदैन, आफूलाई पनि हराउँछ र सबैलाई चाहिँ दाउमा राखिदिन्छ त्यस्ता चाहिँ जुवाडेहरू। त्यस्तो पनि धर्म भनेर हामी लागि पर्छौँ। कुनै कुनै बेलामा चाहिँ त्यस्तै धर्मलाई चाहिँ अब जीवनमा अपनाएर मान्छेहरूले चाहिँ आफ्नो जीवन पनि दाउमा राखिदिन्छ। त्यो पनि कस्तो ठाउँको दाउमा त भन्दाखेरि हार्ने दाउ के, त्यो एउटा चाहिँ राम्रो संस्कार नै होइन। त्यस्ता कुराहरू त धर्ममा समावेशै गर्नु हुन्न थियो। यो चाहिँ जुवा तास खेल्ने, यो चाहिँ लागु पदार्थ सेवन गर्ने, होइन, यो चाहिँ केटाहरूको पछि लाग्ने, यस्ता कुराहरू पनि तपाईँको चाहिँ धर्ममा त्यहाँ समावेश हुन्छ र भने भगवान बुद्धको कुन चाहिँ 84,000 धर्म स्कन्धमा यस्ता विषयहरू कतै पनि पाइँदैन। यसलाई त प्रणा गर्ने सिवाय यसलाई कहीँ कतै छोएको पनि हुँदैन। त्यो धर्म हुनै सक्दैन। किन त भन्दाखेरि त्यसमा त झन्झन भाँसिँदै जाने। केटा र केटीको पछि लाग्नेहरू पनि भाँसिँदै जान्छ, लागु बजार सेवनमा लागेकाहरू पनि भाँसिँदै जान्छ, र तपाईँको जुवाडे होइन जुवा तास खेल्नेहरू पनि भाँसिँदै जाने मात्रै हो। र यो मोज मस्ती रमझममा भुल्ने व्यक्तिहरू भनेका पनि भाँसिँदै जाने मात्रै हो। कहाँ भाँसिने त भन्दाखेरि दुर्गतिमा भाँसिने। के भाँसिने त भन्दाखेरि जीवनै भाँसिने। आफूले कयौं कुशल पुण्य गरेर प्राप्त गरेको यो महान दुर्लभ जीवनलाई भाँसिँदै अझै दुर्गतिमा पुर्याउने कार्यहरू हुन्। यो सबै चिजहरू यो सील अन्तर्गत पर्दै अनि त्यहाँबाट के निस्किन्छ त भन्दाखेरि यसरी चाहिँ स्त्री पुरुषहरूको पछि लाग्नेहरू, लागु पदार्थ सेवन गर्नेहरू, जुवा तास खेल्नेहरू, यो मोज मस्ती रमझम मात्रै भुल्नेहरू चाहिँ बिस्तारै उनीहरूमा दुर्गतितिर तान्ने चुम्बक वृद्धि हुन्छ क्या उनीहरूकोमा। जीवनमा लोभ वृद्धि हुनु, अनि द्वेष वृद्धि हुनु, अनि मोह वृद्धि हुनै आउँछ। यो लोभ द्वेष मोह भनेको चाहिँ यो दुर्गतिको गुरुत्व आकर्षण हो, शक्ति हो कि तिनीहरू चाहिँ। त्यो लोभ द्वेष मोहले त हो नि, त्यो चाहिँ दुर्गतिको त्यो चुम्बक जस्तो तान्छ के, उनीहरूमा त्यो तान्ने सामर्थ्य हुन्छ कतातिर, दुर्गतितिर। त्यसैले यो लागु पदार्थ जुवा तास यो चाहिँ मोज मस्ती रमझममा मात्रै भुल्नेहरूको जीवन चाहिँ बिस्तारै दुर्गतितिर चाहिँ तानिरहेको हुन्छ। किन त भन्दाखेरि यो चाहिँ जुवा तास, यो के भन्छ लागु पदार्थ, यो मोज मस्तीमा भुल्ने कार्यले तपाईको जीवनमा भएको लोभलाई घटाउँदैन, झन् वृद्धि गर्छ। तपाईको जीवनमा भएको त्यो द्वेषलाई घटाउँदैन, झन् वृद्धि गर्छ। तपाईमा भएको मोहलाई घटाउँदैन, झन् वृद्धि गर्छ। अभिमान घटाउँदैन, झन् वृद्धि गर्छ। आलस्यता घटाउँदैन, झन् वृद्धि गर्छ। अब यस्ता कुराहरूको पछि लागेर मनुष्य जस्तो दुर्लभ जीवनलाई पनि तपाईले दुर्गतिगामी बनाउने तपाईले कार्य हो भनेर जान्नु भएन भने चाहिँ तपाईको जीवन पतन भएर जान्छ। तपाईले देख्नु भएको छैन, कोही मान्छेहरू तपाईँ लागु पदार्थ सेवन गरेर उसले आफ्नो जीवन उन्नति गरेको यो एकजना नमुना देखाइदिनुहोस् त मलाई। कोही पनि हुँदैन। लागु पदार्थ सेवन गर्दै जाने मान्छेहरू त शारीरिक रूपमा पनि कमजोर, मानसिक रूपमा पनि कमजोर। उनीहरू जीवनबाटै पराजित भएको जस्तो गरी त्रसित भएर उनीहरू चाहिँ जीवनयापन गर्छन् र आफ्नो जीवनमा भएको इज्जत, मान सम्मान, धन सम्पत्ति, हैन, आफ्नो रूप,
आफ्नो बुद्धि विवेक सबका सब छे भएर जान्छ। केही पनि बाँकी राख्दैन त्यस्ताले, केही पनि बाँकी राख्दैन। नपत्याए त्यस्ता लत कुलतहरूमा फसेका व्यक्तिहरूलाई एकचोटि सोध्नुस् न, एकचोटि सोध्नुस् न। कोही कोही व्यक्तिहरू त त्यस्तो कुलतमा फसेर सत्सङ्गत पाएर त्यस्ता कुलतबाट छुट्टिएर आएका व्यक्तिहरू पनि छन् नि यो संसारमा। जीवनमा उन्नति गर्नु छ भने यस्ता चाहिँ कुलतबाट चाहिँ छुट्टिनै पर्छ। यस्ता कुलतबाट छुट्टिन सक्नु भएन भने तपाईँ पतनबाट पनि छुटकारा पाउन सक्नु। धेरै मान्छेहरू तपाईँको चाहिँ एउटा चाहिँ इज्जतदार जीवन हैन, अब तपाईको मान सम्मान प्राप्त जीवन पनि यस्ता चाहिँ यो कुलतमा लागेर जाँद रक्सी चरेस गाँजा हैन कुलतमा लागेर जीवन चाहिँ ध्वंस पारिरहेका घटनाहरू चाहिँ यत्र तत्र छन् नि। कतिले त अपराधसम्म पनि गर्छन् हैन, हत्या गर्ने जस्तो अपराध, चोरी जस्तो अपराध, बलात्कार जस्तो अपराध हैन, यस्ता अपराधहरू पनि यो कायिक रूपमा हुने अकुशल कर्महरू जसलाई अपराध भनिन्छ, जुन कर्म गर्दाखेरि राज्यको शासक वर्गले पनि उसलाई छुटकारा दिँदैन, उसलाई स्वतन्त्रता दिँदैन, त्यस्ता अपराधहरू पनि गर्न पुग्छ यो कुलतको कारणले गर्दाखेरि। त्यसैले तपाईको छोराछोरीहरूलाई चाहिँ पतन हुँदाबाट बचाउने तपाईको चाहना इच्छा छ भने कुलतबाट बचाउनुहोस्। त्यस्ता व्यक्तिहरूलाई सत्सङ्गतमा लगाइदिनुहोस्। सके त कुलतमा पठाउँदै नपठाउने हो, गइहालिसकेको छ भने पनि त्यस्ता व्यक्तिहरूलाई तानेर भए पनि सत्सङ्गतमा तपाईँले पुर्याइदिनु पर्छ। नत्र भने तपाईँले जन्माइरहेको हिरा मोती जस्तो छोराछोरीहरू पनि तपाईँको आँखै अगाडि जीवन विनाश भएको देख्नु पर्दाखेरि तपाईँको आँखाबाट रगतको आँसु बग्ला, तर तपाईँले आफ्नो छोराछोरीहरूलाई बचाउन सक्दैन। त्यसैले भगवान बुद्धले भन्नुभएको छ यो कुलत भनेको, यो लागु पदार्थ सेवन भनेको, यो सुरापान भनेको चिज चाहिँ जीवनलाई उन्नति गर्ने प्रगति गर्ने मार्ग हुँदै होइन। त्यसरी कुनै धर्म कर्ममा ती सुरापान मद्यपान यो लागु पदार्थहरू समावेश छन् भने त्यो धर्म शुद्ध हुँदैन, हुनै सक्दैन। किन भन्दाखेरि ती चिजहरू नै अशुद्ध छन् भने, जीवनको लागि अशुद्ध छन्, जीवनको लागि हानि गर्ने विषयवस्तुहरू छन् भने त्यस्ताका प्रयोग, त्यस्तोको सेवन, त्यस्तोको उपयोगबाट धर्म शुद्धि हुन्छ, कर्म शुद्धि हुन्छ, जीवनलाई चाहिँ प्रगतितिर लान्छ भन्ने कुनै गुन्जाइसै हुँदैन भनेर भगवान बुद्धले भन्नुभएको छ। यो त शीलमा पनि छ, तपाईँको पराभव पतनका कारणहरूमा पनि छ। त्यसैले चाहिँ भगवान बुद्धको धर्ममा यो सुरापान मद्यपान गाँजा चरेस यस्ता चाहिँ कुलतको बाटोहरू त बन्द गर्नुपर्छ। यो शिलाचरणमा पर्दैन। त्यसैले भगवान बुद्धका उपासक उपासिकाहरूले त यस्ता कुरालाई त ठ्याप्पै बन्द गर्नुपर्छ, ठ्याप्पै बन्द गर्नुपर्छ। अनि मात्र तपाईँले शीललाई गौरव राखेर अगाडि बढ्न सक्नुहुन्छ। सबभन्दा डेन्जर छ यो कुलत भनेको, सबभन्दा पञ्चशील मध्येमा सबभन्दा डेन्जर। त्यो शील बिग्रियो भने जे पनि गर्न सकिन्छ, मार्न पनि सकिन्छ, चोर्न पनि सकिन्छ, व्यभिचार पनि गर्न सकिन्छ, तपाईँको झुटो कुरा पनि बोल्न सकिन्छ। हुन त यो पञ्चशीलको अन्तिम शील हो, तैपनि यो शीलले चाहिँ सबै शीलहरूलाई प्रभावित पार्छ। बरु मार्ने मान्छेले चाहिँ जाँड रक्सी नखान सक्ला, चोर्न नसक्ला हैन, तर यो कुलतमा फसेकाहरूले यो गर्न सक्दैन त्यो गर्न सक्दैन भन्ने नै हुँदैन हैन। तपाईको समाजमा घर वरिपरि छिमेकीहरूमा यसो हेर्नुस् न, कति मान्छेहरू यो कुलतमा फसेर कयौं धन सम्पत्ति विनाश पारेर घरमा झै झगडा गरेर कति हानि नोक्सानी गरिसकेका छन्, आफ्नो परिवारको इज्जत दाउमा राखिसकेका छन्, धन सम्पत्ति स्वाहा गरिसकेका छन्। त्यति मात्र हो र आफ्नो जीवन पनि पतन गरिसकेका छन्। एकजना व्यक्तिको कारणले परिवारै सबै खत्तम भएर गएको देखिन्छ।
बाचुन्जेल पनि उसले सुख शान्ति दिएन, मर्दाखेरि पनि अब रोग लाग्छ हैन, ठुल्ठुला रोग लाग्छ। यस्ता चाहिँ कुलतमा फसिसकेपछि अब रोग लागिसकेपछि अब परिवारहरूलाई त माया लाग्छ, के गर्ने, अब उपचार गर्नु पर्यो भनेर चाहिँ कयौं धन खर्च गर्छ उसकै लागि। फेरि मान्छे पनि छैन, पैसा पनि छैन, मान्छे पनि गयो, पैसा पनि गयो। धेरै हानि हुन्छ, धेरै हानि हुन्छ यो कुलतमा लागेर। यो जाँच रक्सी हैन, अब तपाईको चाहिँ यो गाँजा चरेस। अब हुन त भगवान बुद्धकोमा एउटा चाहिँ सुर्ती, यो चुरोट, यिनीहरू पनि त्याग्नु पर्छ, यिनीहरू पनि सुरापानमा पर्छ। त भगवान बुद्धको शासनमा यस्ता सुर्ती, चुरोट, जाँत, रक्सी, स्म्याक, चरेस, गाँजा यस्ता कुराहरूलाई ठाउँ छैन। यस्ता कुरालाई ठाउँ छैन भनेको मतलब धर्ममा यस्तो कुराहरू ठाउँ दिनुहुन्न। जुन व्यक्तिले यस्ता कुरालाई ठाउँ दिन्छ तिनीहरू पतन भएर जान्छ, अशुद्ध भएर जान्छ, उनीहरूले चाहिँ विनाश निम्ति आउँछ हैन। अब अर्को कुरा तपाईहरुको स्त्रीहरूको पछि लाग्ने, पुरुषहरूको पछि लाग्ने। अब कोही कोही मान्छेहरू छ नि स्त्रीहरूको पछि पछि लागेर चाहिँ जीवन स्वाहा गर्दै, कोही कोही चाहिँ पुरुषहरूको पछि पछि लागेर चाहिँ स्त्रीहरूले जीवन स्वाहा गर्दै। धेरै घटनाहरू चाहिँ घटेको हुन्छ नि। तपाईहरुले चाहिँ आज त आजकल त यो मिडियाको जमाना छ, यो केटा र केटीको कारणले गर्दाखेरि कति घटनाहरू घटेका छन् ल भन्नुस् त हैन। कति घटनाहरू घटेका छन्। ओहो हो, कुनै ठग्ने कामदेखि लिएर हैन, हिंसात्मक कामदेखि लिएर विभिन्न काम कुराहरू भइरहेका छन्। त्यसैले यसरी चाहिँ स्त्री र पुरुषहरूको पछि लागेर जीवन बिताउने होइन, धर्मको पछि लागेर जीवन बिताउने हो, आफ्नो कर्मको पछाडि लागेर जीवन बिताउने हो। र अर्को जुवा तास खेल्ने व्यक्तिहरू आजकल त अलिकति कम छ हैन। पहिला पहिला त तपाईको जुवा तास खेल्नेहरू टोल टोल, गाउँ गाउँ, शहर शहर, नगर नगरमा हुन्थ्यो। त आजकल त विभिन्न प्रविधिहरू आइसकेको कारणले गर्दाखेरि घर घरमै बसेर धेरै कुराहरू खेल्न सकिन्छ हैन। धेरै कुराहरूको चाहिँ अब समय बिताउन सकिन्छ। पहिला त त्यस्तो थिएन। अनि जानु पर्यो, कुनै चाहिँ पार्टीमा गएर खेल्नु पर्यो, कसैको घरमा गएर खेल्नु पर्यो, कसैको चाहिँ पसलमा गएर चाहिँ यहाँ टन्न ढोगेर खेल्नु पर्यो हैन। यस्ता घटनाहरू थुप्रै छन्। जुवा तास खेलेर पैसा दाउमा राखेर तपाईको घर गहना घरमा आएर पैसा जित्न नसकेपछि घरमा आएर श्रीमतीलाई पिटेर हैन, श्रीमतीको घर गहनाहरू लिएर गएर त्यहाँ फेरि जुवा खेलेर त्यो दाउमा राखेर सबै हारेर निराश भएर जीवनै हारेर आएका व्यक्तिहरू पनि थुप्रै छन् नि उपासक। त्यसैले चाहिँ यो जुवा तास हैन, यो अहिले त यो क्यासिनो स्यासिनो पनि छन् हैन। अब यो सुरुमा त तपाईहरुलाई चाहिँ मनोरञ्जनको साधन बन्लान्। अनि त्यो जुवा तास यस्ता चीजहरू खेल्ने भनेको चाहिँ सुरुमा मनोरञ्जन भए तापनि त्यसले त तपाईलाई तानिहाल्छ के, तानेर तपाईलाई चाहिँ समातेर कथालो समातेर त्यसले उसको आफ्नो बाटोमा लगिहाल्छ। अनि अलिकति बढ्दै जान्छ, अलिकति बढ्दै जान्छ, अलिकति बढ्दै जान्छ। आज 1 रुपैयाँ दाउमा राखेर खेलेका व्यक्तिहरू भोलि 5 रुपैयाँ, भोलि पर्सि 10 रुपैयाँ, पछि 50 रुपैयाँ, 100 रुपैयाँ, 1000 रुपैयाँ, 10,000 रुपैयाँ, लाख रुपैयाँ। पछि त तपाईको चाहिँ त्यो दाउमा राख्दा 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 घर खेत गएको पनि थाहा हुँदैन। घर खेत र के तपाईको चाहिँ जीवनै दाउमा राख्छ। भगवान बुद्धको शिक्षामा यस्ता कुराहरूले थाहा छैन। र भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्ने व्यक्तिहरूले यस्ता कुरालाई ठाउँ दिनु पनि हुँदैन। तपाईले दिनु भइरहेछ छोड्नुस्, नत्र भने तपाई अनुयायी हुँदैन। फेरि सच्चा अनुयायी चाहिँ हुँदैन, अलि मात्र हुन्छ के, अलिकतिको अनुयायी हुन्छ फेरि हैन। त्यसैले भगवान बुद्धको सच्चा अनुयायी हुनको निमित्त त यस्ता कुरालाई त त्याग्नु पर्छ हौ उपासक उपासिकाहरू। अब तपाईहरुले भन्नु होला समय बिताउनलाई यसो गरेको
तर होस् गर्नुहोस् है, तपाईँले चाहिँ समय बिताउनु भनेर चाहिँ यसो गरेको, यसो खेलेको, परिवारमा यस्तो टाइम बिताएको भनेर गर्नु होला, तर होस् चाहिँ गर्नुहोस् है। फेरि त्यसले तानेर लग्यो भने चाहिँ बानी बसालिदियो भने त्यो संस्कार बनेर आउँछ, अनि तपाईँले छोड्नै सक्नुहुन्न। त्यसैले समय बिताएको हो भनेर चाहिँ तपाईँले चाहिँ प्रमादी भएर त्यस्ता चिजहरू चाहिँ नखेलिदिनुहोस् है। अब त्यस्तो बानी पर्दै पर्दै गएपछि त क्यासिनो जानुपर्ने, कतै चाहिँ साथीभाइहरूसँग जुवा खेल्नुपर्ने, तास खेल्नुपर्ने, त्यो पनि दावामा राख्दै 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 थुप्रै त्यो चाहिँ एउटा चाहिँ संस्कार बनाइदियो भने चाहिँ बर्बाद भयो। तपाईँलाई बानी नै बसालिदियो भने बर्बाद भयो तपाईँको। तपाईँको जीवन अब पतन, तपाईँको जीवन उन्नति हुँदैन, प्रगति हुँदैन। किन त भन्दाखेरि जुवा तास खेल्दा खेल्दै तपाईँले अरू विषयहरूतिर चाहिँ तपाईँको चाहिँ मन मस्तिष्क गइहाल्छ कि, जिते पनि हारे पनि। त्यस्ता कुरालाई धेरै कुराहरूमा चाहिँ समातेर लान्छ कि बिस्तारै चाहिँ लागु पदार्थ सेवन गर्नुपर्ने, बिस्तारै जित र पराजयसँगै चाहिँ तपाईँको द्वेष बढ्दै आउने। एउटा घटना भन्छु ल तपाईँलाई मैले, ल एउटा चाहिँ घटना है, साँच्चैकै भयो घटना। साथीभाइहरू बिचमा राति राति चाहिँ टन्न ठोकेर तास खेल्ने रहेछ। साथीभाइ नै तपाईँहरूको हामी जस्तो मिल्ने साथीभाइ हेर्नुहरू नै। अनि एउटा मान्छेको चाहिँ साह्रै दाउ लाग्ने रे कि, मजाले दाउ लाग्ने रे। उसले चाहिँ पैसा बोकेर आएछ, थुप्रै साथीहरू, 10 जना जतिको साथीहरू थियो अरे कि, 10 जना जतिको। अब उनीहरूको चाहिँ दावा भनेको चाहिँ 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँको होइन, 10,000, 20,000, लाखसम्म होइन त्यो दाउमा हाल्ने। कहिलेकाहीँ त तपाईँको चाहिँ 10औं लाख, 20औं लाख, करोडौं हाल्ने। त्यस्ता व्यक्तिहरूको एकचोटि चाहिँ जमघट भएछ। अब सबै साथीभाइहरू भएको कारणले गर्दाखेरि अब रमझम पनि हुने नै भयो। त्यो क्षणमा चाहिँ उनीहरू चाहिँ रात भर खेल्ने कि, रातिको दोस्रो प्रहरसम्म खेलेर रातिको 2 बजेसम्म खेल्ने कि। कोही त कहिलेकाहीँ त तेस्रो प्रहर पनि खेल्छ कि, बिहान 6 बजे मुख धुँदै सुत्दै नसुतिकन खेल्ने। त्यस्तै बानी पर्छ। खेल्दै थियो रे। यो साँच्चैकै भयो घटना है, मैले सुनेको हो, मैले देखेको त होइन, सुनेको होइन। त्यसपछि साथीभाइहरू बिचमा दाउमा राख्दै राख्दै खेल्दै खेल्दै त्यो 9 जनाहरूको सबका सब एकजना चाहिँ त्यो दाउ पर्ने भन्नु पर्यो, उसको अब आज चाहिँ उसको भाग्य चम्केको भन्नु पर्यो। सबैको पैसा जितेको रे, सबैको पैसा। त्यो दिन चाहिँ उनीहरूले चाहिँ विशेष रूपमा खेलेको थियो अरे। लाखौं लाख गर्दै उसको लाखौं लाख, उसको लाखौं लाख गर्दै करोडौं करोडको त्यहाँ चाहिँ पैसाहरू चाहिँ एकजनाले जितेछ कि, एकजनाले जितेछ। अब उसको त सारा पैसा आफ्नो भएपछि त ऊ त हरर हाँसेर, ओहो मैले त जिन्दगीमा यति कहिले जितेको छैन, मैले त जिते भनेर ऊ त रमाइरहेको थियो रे, सबैले खाइरहेको थियो रे। लास्टमा त ती 9 जनाहरूको अर्कै योजना थियो रे। ल अब उसले त सबै पैसाहरू त त्यो के भन्छ बोरामा पोको पारेको रे त्यसले। कसैको चाहिँ गहनाहरू पनि गयो, कसैको चाहिँ यो रिङ पनि गयो, कसैको सिक्री पनि गयो, सुनको हो। सबै उसले बोरामा पोको पारेर उसले चाहिँ रातिको 2 नबज्दैमा उसले चाहिँ के भन्यो रे, अब त म जान्छु, अब तिमीहरूसँग राख्नलाई के पनि छैन, अब भोलि मात्र खेल्न आउनु पर्ला, आज त म जान्छु भनेर त्यो बोरामा त्यो सबै धन सम्पत्तिहरू होइन, अब पैसाहरूदेखि लिएर गहनाहरू सबै त्यो बोरामा पोको पाएर समाएर जान लागेको थियो रे। उनीहरू खेलेको चाहिँ कस्तो ठाउँमा त भनेर कौशीमा खेलेको रे। कौशीमा त्यो घरको मान्छेहरू अरू परिवारहरू पनि छन्, उनीहरू अरू परिवारहरू त सुत्नुपर्छ भनेर उनीहरू कौशीमा गएर खेलेको रे। त्यो व्यक्तिले सबै बोरामा राखेर त्यो बोकेर चाहिँ जान खोज्दाखेरि ती हारेका ती 9 जनाहरूले चाहिँ के विचार गरे त भन्दाखेरि आफ्नो चाहिँ सम्पत्तिलाई फिर्ता लिनको निमित्त त यो मान्छेले त लिएर गयो भने त होइन,
हुँदै भएन। अब उनीहरूले पनि अलिकति चाहिँ त्यो सुर तानिसकेको छ। अब त्यो सुर तानिसकेपछि तपाईँको शरीर पनि ठेगानमा हुँदैन, दिमाग पनि ठेगानमा हुँदैन। यो कुलोत भनेको त्यस्तो चिजहरू। उनीहरूले त यस्तो विचार गर्यो त आफ्नो मित्रलाई पनि अब चाहिँ घर नपठाइकन यही कौशीबाट फालेर उसलाई चाहिँ हत्या गरेर आफ्नो सम्पत्ति लिने भनेर त्यो 9 जना एकमत भएछ रे कि। अब खाएको सुरमा त्यस्तो योजना पनि बन्दो रहेछ। लास्टमा त नभन्दै ती 9 जना सबका सब मिलेर त्यो बोरा बोकेर हैन जान लागेको आफ्नो साथीलाई 9 जना मिलेर त्यो राति सबैले उसको खुट्टा हात टानेर त्यस्तो एउटा चाहिँ 5 तलले त्यो घरको कौशीबाट खसाएर ल्याएको रे। आँगनमा खसाल्दाखेरि त त्यहाँ ढुङ्गा त्यो चाहिँ के त्यो टाइलहरू त्यस्तो त्यस्तो हैन त्यो छापिरहेको ठाउँमा आएर त अब उनीहरूको दिमागमा कस्तो भयो त यहाँबाट खसाल्यो भने चाहिँ अब पुलिस आउला, मान्छेहरूले थाहा पाउला भन्ने सोच पनि आउन सकेन। यिनीहरूको दिमागमा त मात्र के आयो त यसलाई खसालेर मार्ने, आफ्नो पैसाहरू लिने, यसलाई खसालेर मार्ने, आफ्नो पैसाहरू लिने। त्यसको परिणाम उनीहरूले चाहिँ यादै गर्न सकेन। अब उनीहरूले त पछि के भन्यो यहाँबाट खसेर मर्यो भनिदिन्छु भनेर चाहिँ विचार गरे होला। त्यसपछि त उनीहरूले त मारिदिएछ। त्यसपछि अब पुलिसहरू आएछ। पुलिसहरू त नेपालको पुलिसहरू पनि कम छैन नि, तपाईहरुलाई थाहा छ है। कस्ता कस्ता कुराहरू उनीहरूले तुरुन्तै थाहा पाउँछ भने पुलिसहरूले त लास्टमा त कौशीबाट खसेर मर्यो भनेर भनेको मान्छे त पछि छानबिन गर्दाखेरि त के भएको रहेछ त भन्दाखेरि साथीभाइ बीचमा तन्न ढोकेर पिएर तास खेलेका, जुवा खेलेका, दाउमा हारेका व्यक्तिहरू सबका सब मिलेर एकजना व्यक्तिलाई त कौशीबाट खसालेर हत्या गरेर आफ्नो सम्पत्ति लिएको रहेछ। ल हेर्नुस् त ती 9 जना त जेलमा, ज्यान माराको केसमा। अब खेल्न त उनीहरूले खेल्यो, जेलमा त उनीहरू गयो, तर के उनीहरूसँग यो परिवार छैन र, छोराछोरीहरू छैन र? ज्यान माराको श्रीमती, ज्यान माराको छोरा, ज्यान माराको छोरी भन्ने भयो, समाजमा इज्जत हुने भएन, प्रतिष्ठा घट्ने भयो, कम्ता गाह्रो छ। त्यसैले यस्ता चाहिँ यो जाँड रक्सी हैन, यस्तो चाहिँ गाँजा चुरोट हैन, त्यस्तै चाहिँ स्म्याक चरेस यस्ता कुलतहरूमा फसेर यो जुवा तास खेलेर चाहिँ आफ्नो जीवन विनाश गर्ने कार्य हो भनेर कसैले बुझेको भए यस्तो घटना हुँदैन थियो नि त। बिचरा उनीहरूले भगवान बुद्धको शिक्षालाई सुनेकै थिएन होला। अनि त के अब त दाउमा अब पैसा हालेर जित्ने मात्रै दाउ राखेर उनीहरूले चाहिँ जीवनै बर्बाद गरिदिएछ। यस्तो सम्भवको घटनाहरू पनि घटेर गयो भनेको यो त सानो घटना हो। यो समाजमा, यो संसारमा त यस्ता चाहिँ यो कुलतमा फसेर जुवा तासको चाहिँ मोहमा लागेर, स्त्रीहरूको पछि लागेर, पुरुषहरूको पछि लागेर मान्छेहरूले चाहिँ जथाभावी चाहिँ मोज मस्ती हैन, रमझममा पैसा चाहिँ यो के भन्छ चाहिँ तपाईको चाहिँ पुरै हावामा पैसाहरू उडाए जस्तो उडाएर मान्छेहरूले जीवन बिताएर जीवनलाई सखा पारेर गएका घटनाहरू त यो त साधारण घटना हो। यो भन्दा भयंकर डर लाग्दा घटनाहरू त तपाईहरुलाई पनि थाहा होला नि। कोही पनि यो जाँच रक्सी खाएर कोही पनि कसैले आफ्नो जीवनलाई चाहिँ शारीरिक रूपमा होस्, मानसिक रूपमा होस्, आफ्नो जीवनलाई सुधारेको भन्ने छैन। कसैले जुवा तास खेलेरै उसले आफ्नो इज्जत बढाएको, आफ्नो जीवनलाई उस्काएको भन्ने कुराहरू तपाईले देख्नुहुन्न। मोज मस्तीमा मात्रै हिँड्ने, खाने पिउने लाउने मोज मस्ती गर्नेमा मात्रै पैसा त हावामा फ्याके जस्तो फ्याक्ने मान्छेहरूको अब कमाउने चाहिँ तपाईको चाहिँ अलिकति खर्च गर्ने त धेरै हुन्छ के त्यस्ता व्यक्तिहरूको। अनि त्यस्ता व्यक्तिहरूको चाहिँ कहिले पनि के हुँदैन, उन्नति हुँदैन, प्रगति हुँदैन, उनीहरू चाहिँ पतनको कारण बन्छ भनेर भगवान बुद्धले देवतालाई यो 8औं नम्बरको पनि आज्ञा गरिदिनु भयो। ल उपासक उपासिका है, अब 8औं नम्बरको पनि
आठौं नम्बरको त्यो कुराहरू पनि जानिसकेपछि त्यो देवताले चाहिँ भगवान बुद्धको त्यो कुरालाई चाहिँ सहर्ष ग्रहण गरेर साधुकार दिनुभयो। भगवान शास्ता साधु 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 मैले बुझे वास्तवमा स्त्री पुरुषहरूको पछि लाग्नु र कुलतमा फसेर तपाईको चाहिँ सुराप पान लागु पदार्थ सेवन गर्नु र जुवा तास खेलेर जीवन यापन गर्नु भनेको चाहिँ पतनको कारण पक्कै हो। भगवान शास्ता धन्य धन्य हे सुगत धन्य धन्य हे तथागत। यस्तै अर्को नौ नम्बरको पतनको कारणहरू छन् भने भगवान शास्ता त्यो पनि मलाई आज्ञा गरिदिनु अनुकम्पा राखेर भनेर देवताले भगवान बुद्धले पुनः प्रार्थना गर्नु भएछ। भगवान बुद्धले देवतालाई के भनेछ त भन्दाखेरि हे देवता 9 कारण पनि छ, 8औं कारण जस्तै 9 कारण पनि छ। त्यसो भए भगवान शास्ता अनुकम्पा राखेर त्यो 9 कारण पनि त्यो पतनको कारण पनि आज्ञा गर्नु होला भनेर भनेपछि भगवान बुद्धले 9 पतनको कारण पनि देशना गर्नुभयो। के भनेर देशना गर्नुभयो? अब हेर्नुस् है, जुन व्यक्ति तृष्णामा परेर स्त्री भए आफ्नो पुरुषबाट सन्तुष्ट नभइकन अरू पुरुषहरूसँग लाग्ने, जुन पुरुष आफ्नो स्त्रीहरूसँग सन्तुष्ट नभइकन अरू स्त्रीहरूसँग लाग्ने, यानि कि यहाँ चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ शब्द प्रयोग गर्दाखेरि अलिकति नमज्जाको शब्द पनि छ है। अब पर स्त्री पर पुरुषहरूसँग लागेर काम तृष्णाको कारणले गर्दाखेरि बलात्कार जस्तो हैन दुर्व्यवहार व्यभिचार जस्तो कार्यहरूमा लाग्ने, त्यस्ता व्यक्तिहरूको पनि कहिले पनि उन्नति हुँदैन, उनीहरूको चाहिँ पतन सुरु हुन्छ भनेर भन्नुभएको छ। त्यसैले भगवान बुद्धको शिक्षामा पर पुरुष र पर स्त्रीहरूलाई नराम्रो दृष्टिले हेरेर पर पुरुष पर स्त्रीहरूलाई व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने र बलात्कार गर्ने जस्ता जघन्य अपराध गर्नेहरूको पनि कहिले पनि प्रगति हुँदैन, उनीहरूको जीवन पनि के हुन्छ? पतन भएर जान्छ, पतन भएर जान्छ। अब आजकल यो काम तृष्णामा परेर नरपशु भन्छ त्यस्ताहरूलाई, कुनै पनि स्वास्नी मान्छे देख्यो भने, केटी मान्छे देख्यो भने मानव आफ्नो घरको दिदी बहिनीहरू आमाहरूलाई पनि बिर्सिन्छ। अर्काको श्रीमतीदेखि लिएर अर्काको छोरीदेखि लिएर हैन अर्काको स्वास्नी मान्छेहरूसम्मलाई पनि काम तृष्णामा परेर उनीहरूले चाहिँ कुदृष्टि लगाएको हुन्छ, दुर्व्यवहार गर्छ, व्यभिचार गर्छ र कहिले काहीँ त असमझदारी प्रस्तुत गर्दाखेरि बलात्कारसम्म पनि गर्ने, सम्म जघन्य अपराध पनि गर्न जान्छ। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि काम तृष्णाको कारणले गर्दाखेरि, काम गुणमा आसक्त भएको कारणले गर्दाखेरि, आफूले आफूलाई सम्हाल्न नसकेको कारणले गर्दाखेरि यो समाजमा कयौं छोरी मान्छेहरूलाई विशेषतः छोरी मान्छेहरू एक्लै हिँड्न पनि डराउँछन्, साँझतिर बाहिर निस्किन पनि डराउने खाले हुन्छन्। किन त भन्दाखेरि यहाँ यस्ता चाहिँ भगवान बुद्धले नै भन्नुभएको छ कि यो संसारमा दुशील व्यक्तिहरू धेरै हुन्छन्। त्यसैले फोहोरहरू हामीलाई मन नपरे जस्तै ती दुशील व्यक्तिहरू पनि फोहोर समान भएको हुनाले ती व्यक्तिहरूसँग चाहिँ हामी सुरक्षित भएर हिँड्नुपर्छ। त्यसैले चाहिँ यो छोरी मान्छे स्त्री मान्छेहरूले पनि त्यस्तो अवसर प्रदान नहोस् भन्नको खातिर आफूले पनि समय, स्थान, वस्त्र र व्यवहारलाई
संयम गर्नुपर्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ। के समय, स्थान, वस्त्र र व्यवहार। अब समयको वास्ता गर्दैन, राति भए पनि हिँडेको छ। अब स्थानको कुनै मतलबै छैन, जता पनि पुगेको छ स्त्रीहरू नि। अब वस्त्र, हैन, वस्त्र भनेको पोसाक, मेरै शरीर हो, मेरै जिउ हो भनेर जस्तो सुकै पनि वस्त्र लगाएको छ। र अर्को कुरा व्यवहार। मान्छेहरू बीचमा चाहिँ तपाईले चाहिँ व्यवहार गर्दाखेरि पनि के हो र भनेर जस्तो सुकै व्यवहार गर्यो भने चाहिँ मान्छेहरूमा त्यो काम तृष्णा चाहिँ वृद्धि हुन सक्छ अरे। यो शिक्षा है, यो शिक्षा तपाईलाई याद गर्नुहोस्। तपाईले चाहिँ फेरि भन्दैले के भन्नुभयो होला भनेर यो त परामर्श सूत्रमा आएको कुराहरू भन्दैछु है। फेरि कोही कोही मान्छेहरूलाई फेरि पत्दैन के यस्ता कुराहरू। समय, स्थान, वस्त्र र व्यवहार, अब यस्ता कुराहरूलाई चाहिँ होस राखेर हिँड्न सकियो भने यस्ता अपराधहरूबाट पनि बच्न केही हदसम्म बच्न सकिन्छ। त्यसले छोरी मान्छेहरू अब यहाँनिर चाहिँ अब विशेष गरी यस्ता कुराहरूमा चाहिँ यो दुर्व्यवहार, व्यभिचार, यो बलात्कार जस्ता कुराहरूको आउँदाखेरि चाहिँ प्राय गरी छोरी मान्छेहरूलाई यो बढी प्रभाव पार्ने भएको कारणले मैले छोरी मान्छेहरू भनिरहेको। तर यद्यपि छोरा मान्छेहरू यानि कि पुरुषहरू पनि यसमा चाहिँ संयम हुनुपर्छ। पुरुषहरू पनि यसमा चाहिँ संयमित हुनु आवश्यक चाहिँ छ। छोरा मान्छेहरूलाई पनि चाहिँ व्यभिचार भइरहेको हुन्छ। छोरा मान्छेलाई पनि यहाँ चाहिँ नाना थरीका चाहिँ कुदृष्टिहरू लगाइरहेको हुन्छ र फसाइन्छ पनि यदि मान्छेहरूले। त्यही भएर हामीले चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि काम तृष्णामा परेर, हैन, कोही कोही मान्छे त विवाह भइसके तापनि काम तृष्णा तृप्त नभएर चाहिँ विवाह भइसकेका व्यक्तिहरूले पनि अर्काका छोराछोरीहरूलाई, अर्काका स्त्रीहरूलाई, पुरुषहरूलाई चाहिँ परपुरुष पर स्त्रीहरूलाई चाहिँ आँखा गाडेर व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने, सके त बलात्कारसम्म गर्ने कार्यहरू चाहिँ गर्छन् यो संसारमा, यो समाजमा। किन भन्दाखेरि समाजमा दुशील व्यक्तिहरू नै धेरै छन्। त्यसैले सुशील व्यक्तिहरू यस्ता दुशील व्यक्तिहरूबाट पर बस्नु आवश्यक छ। उनीहरूलाई अवसर दिनुहुन्न। कोही मान्छेहरू त अवसरको पर्खाइमा भइरहेको हुन्छ। समयले पनि अवसर जुराउन सक्छ, स्थानले पनि अवसर जुराउन सक्छ। कहिलेकाहीँ वस्त्र लगाएको पनि अब केही मान्छेहरू पनि अब हैन जस्तो पाए त्यस्तै चाहिँ वस्त्र लगाउनु, यो भगवान बुद्धको उसमा छैन। त्यसैले थाहा छ कि छैन तपाईलाई चाहिँ थाइल्यान्डमा, बर्मामा गयो भने अब विदेशीहरू त कस्तो कस्तो लुगा लगाएर आउँछ, उनीहरूलाई त मतलबै छैन। त्यो थाइल्यान्डको त्यो मन्दिरमा गयो भने त तपाईलाई बर्मामा त्यस्तो ठाउँहरू छन् जहाँ त्यो मन्दिरमा जानको निमित्त तपाईको यो वस्त्र लगाएर जान दिँदैन। त्यहीँको अर्कै वस्त्र लगाएर त्यहाँ जानुपर्छ। तपाईले चाहिँ यो हाफ लुगाहरू लगाएर आयो भने, हाफ तपाईको सर्टहरू लगाएर आयो भने तपाईलाई चाहिँ त्यहाँ छिराउँदैन। तपाईले त्यहाँ छिर्ने भन्नुभयो भने तपाईले त्यहीँको एउटा लुगा हुन्छ, ड्रेस हुन्छ, कपडा हुन्छ, त्यो कपडा लगाएर त्यहाँ छिर्नुपर्ने हुन्छ। त्यस्तो हुन्छ। अब धर्मको स्थानमा पनि मान्छेहरूले यस्तो वस्त्र लगाउनुहुन्छ, त्यस्तो वस्त्र लगाउनुहुन्छ, थाहा छैन। अनि मान्छेहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि दुर्व्यवहार भयो, व्यभिचार भयो, कहिलेकाहीँ त बलात्कारै भयो, मलाई चाहिँ नराम्रो कुदृष्टि लगायो भनेर अनि झगडा परिरहेको हुन्छ, अपराधहरू भइरहेको हुन्छ। धेरै त्यस्ता घटनाहरू छन्। अब तपाईको चाहिँ अस्ति कति साल अगाडि म चाहिँ लुम्बिनीमा चाहिँ टाढा फाउन्डेसन मलाई साह्रै मनपर्ने त्यो मन्दिर, अनि त्यो चाहिँ गुम्बा, होइन, त्यो चाहिँ बिहार तपाईहरुको भाषाबाट मलाई फोटो लिनु मन थियो। त्यहाँ गएर फोटो भनेको त फोटो लिनु हुँदैन पो भन्दो रहेछ। अनि मैले किन र पहिला त म आएको बेला फोटो लिन्थे, अहिले किन फोटो लिनु भएन र भनेर भनेको त त्यहाँको त्यो गार्डले त के भन्यो, अब भन्थे अब तपाईहरुले त अब लिन लगाउनु पर्ने हो, तर चाहिँ अब बिहारको नियम नीति नै भइसकेको छ। यहाँ त फोटो लिनेहरूले चाहिँ यस्तरी असभ्य पाराले भगवान बुद्धको अगाडि बसेर केटाकेटी मान्छेहरू चाहिँ फोटो लिन थाल्यो, जसको कारणले बिहारको चाहिँ वातावरण नै असभ्य बन्यो। उनीहरू चलेर फोटो लिने, उनीहरूले लुगा लगाएर यसरी आएर फोटो लिँदाखेरि चाहिँ त्यो हेर्न लायकको भयो।
त्यसैले चाहिँ यहाँको नियम अनुसार यो अब चाहिँ टाढा फाउन्डेसनमा चाहिँ अब फोटो लिन नपाइने भन्ने नियमै बनाउनु भएको छ। त्यसैले भन्थे अब तपाईँहरूलाई त अब के भन्ने र तपाईँहरू चाहिँ केही छ भने यसो लिँदा त हुन्छ, तैपनि फेरि अरूले पनि लेलान् भनेर भन्यो। होइन म त अब एउटा दुईवटा ल्याउला अनि त भनेपछि उसले भन्थेहरू भनेर मात्रै उनीहरूले एउटा दुईवटा चाहिँ क्यामेरा लिन फोटो लिन लगायो हो भित्र, तर कसैलाई पनि फोटो लिने चाहिँ अनुमति छैन अहिले। त्यो के कारणले गर्दाखेरि त भन्दाखेरि स्थान अनुसारको ड्रेस पनि चाहिन्छ, लुगा फाटा पोसाक पनि चाहिन्छ। होइन अब के हामी चाहिँ नाङ्गै जन्मेको भनेर नाङ्गै हिँड्ने त अब भएन नि। हामी भनेको त सभ्य समाजमा बस्छौँ नि, त्यो किसिमले पनि स्थान समय होइन परिस्थिति त्यसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले महसुस गरेर त्यसको चाहिँ महत्त्वलाई बुझेर हिँड्न सकियो भने चाहिँ यस्ता दुर्व्यवहारहरू, व्यभिचारहरू, यो बलात्कारहरू होइन आदि इत्यादिहरू चाहिँ यो काम तृष्णाहरू बाट चाहिँ हामी अलग्गिएर बस्न सक्छौँ। त्यसैले आजकलका मान्छेहरू हामी भन्देहरूले त भन्नु हुँदैन है, भन्देहरू पनि पुरानै पाराको हुनुभयो। आजको जमानामा पनि कस्तो कस्तो ड्रेस लगाउनु पर्छ होइन, अब कस्तो कस्तो फेसन छ होइन। हाम्रो धर्म संस्कृतिको फेसन कति राम्रो फेसनको कुरा गर्ने हो भने। त्यही भएर भगवान् बुद्धले 2500-2600 वर्ष अगाडि देशता गरिसक्नु भएको थियो। त्यही भएर चाहिँ भगवान् बुद्धले चाहिँ भिक्षुहरूलाई पनि अबेरसम्म बाहिर नबस्नु भन्नुहुन्छ नि त। अँध्यारो भयो भने बाहिर बस्नु हुँदैन नि। भिक्षुहरूले त्यस्तै पर्यो भने मात्रै, शासनिक काममा त्यस्तै होइन पर्यो भने मात्रै हो। तर भिक्षुहरू चाहिँ अँध्यारो भएपछि भिक्षुहरू चाहिँ प्राय चाहिँ बाहिर निस्किँदैन होइन। अँध्यारो हुनु अगाडि प्राय चाहिँ बिहारमा आउनुहुन्छ। त्यसरी समयलाई पनि ख्याल गर्नुपर्छ। स्थान, समय, तपाईँको वस्त्र, तपाईँको चाहिँ व्यवहार। अब कोही मान्छेहरू त व्यवहारै तपाईँको अर्कै पाराले के नखरा गर्छ नि, काम गुणको व्यवहार गरिदिने, अब काम गुणको स्टाइलले तपाईँको पोसाक लगाइदिने। अब अनि चाहिँ यस्ता घटनाहरू घट्यो भने चाहिँ अनि फेरि चाहिँ पुरुषहरूलाई गाली हुन्छ, पुरुषहरूलाई चाहिँ हुन्छ बिचरा। अब मैले लगाए त उसले हेर्नुपर्छ भन्ने पनि छन् के। अब त्यो वस्त्र लगाएको भनेकै अरूका लागि हेराउनको लागि लगाएको त हो, केटा मान्छेले होस् केटी मान्छेले होस्। नत्र भने चाहिँ कोही मान्छेहरूले त नाना थरीका वस्त्र लगाएर नाना थरीका स्थानमा होइन त्यस्ता ठाउँहरू पनि हुन्छन् जुन ठाउँमा चाहिँ तपाईँ कहिलेकाहीँ झुक्किएर त्यहाँ पुग्नु भयो भने तुरुन्तै त्यो ठाउँलाई त्यागेर चाहिँ तपाईँ अन्तै ठाउँ सर्नुपर्ने त्यस्तो परिस्थिति पनि आउँछ। कुनै यस्तो ठाउँ हुन्छन् जुन ठाउँमा तपाईँ एक्लै जान मिल्दैन, एक्लै बस्न मिल्दैन। त्यस्ता ठाउँहरू पनि अब थाइल्यान्डमा, बर्मामा त्यस्ता धर्मको देशहरूमा पनि त्यस्ता ठाउँहरू छन्। नेपालमा पनि त्यस्तो होला होइन। अब त्यसरी चाहिँ स्थानलाई पनि हामीले महत्त्व दिएर यो स्थान कस्तो स्थानमा बसिरहेको छु। अब तपाईँ जार रक्सी नखाने मान्छे अब भत्तीमा गएर बसिरहनु भयो भने कसैले पट्याउँछ तपाईँले जार खाँदैन रक्सी खाँदैन भनेर? तपाईँले त अरूले त तपाईँलाई जार खाने मान्छे जस्तै व्यवहार गर्छ नि। तपाईँले म त खाँदैन म नखाने मान्छेलाई किन यस्तो व्यवहार गर्छ भने तपाईँ भत्तीमा बस्नु, नखाने मान्छे किन भत्तीमा गएको? चिया खाने भएर चिया खानेमा जाने। त्यो स्थान अनुसार पनि हामीले चाहिँ आफूलाई ढाल्न सक्नुपर्छ है। समय अनुसार ढाल्ने, स्थान अनुसार ढाल्ने र पोसाकमा पनि हामीले आफूलाई ढाल्नुपर्छ। अब हाम्रो भिक्षुहरूको चाहिँ कस्तो छ थाहा छ तपाईँलाई? आफ्नो गुरुहरूको अगाडि जाँदाखेरि हामीले चिबरलाई नै खासमा भन्ने हो भने धर्म विनय अनुसार अर्कै पाराले यो एकासन भनेर चाहिँ हामीले लगाउनु पर्छ। चिबर यसरी लगाउनु हुँदैन, अर्कै पाराले चाहिँ एकासन गरेर हामीले वन्दना गर्नुपर्छ। पोसाकलाई अर्कै किसिमले लगाउनु पर्छ गुरुहरूको सामुन्ने जाँदाखेरि चाहिँ। यो त तपाईँहरूको महायानकोहरूको पनि छ। मैले महायानहरू पनि अब लामा भन्तेहरूको पनि सङ्गत छ है। उहाँहरू पनि गुरुको अगाडि जाँदाखेरि यसरी त्यो वस्त्रलाई यसरी
यसरी टोकेर वन्दना गर्छ उनीहरूले पनि। किन यसो गरेको त भनेको त गुरुहरूको अगाडि कुरा गर्दाखेरि मुखबाट ठुक निस्किन्छ रे, त्यो राम्रो हुँदैन रे। त्यही भएर चाहिँ यो मुखलाई पनि संयम पार्नको निमित्त त्यो गरेको रे भन्दो रहेछ है हाम्रो साथीहरूले। एक किसिमले चाहिँ धर्ममा पनि वस्त्रको धेरै ठुलो महत्त्व छ। तपाईँलाई थाहा छ कि छैन, भिक्षुहरूले वास्तवमा भन्ने हो भने यो पाखुरा सखुरा देखाएर बाहिर निस्किनु हुँदैन धर्म विनय अनुसार। अब नेपालमा त गर्मी सर्मी भएको कारणले गर्दाखेरि बिहारमा बस्दाखेरि हुन्छ, पारोपन भनेर गरेर चाहिँ बाहिर निस्किनु पर्ने हो। तर नेपालमा अलिकति कहिलेकाहीँ चिसो चिसो पनि भएकोले हामीले स्वेटर लगाउँछ, पाखुरा चाहिँ देखाएर लाउँदैन नि होइन। त्यो धर्म विनयमा पनि त्यस्ता कुराहरू छन्। वस्त्रलाई संयम रूपमा लगाउने, उचित रूपमा लगाउने त्यस्ता नियम नीतिहरू पनि छन्। अब पहिला त तपाईँको चाहिँ भगवान बुद्धको पालामा, अहिले त त्यो छैन होइन। भगवान बुद्धको पालामा त भिक्षुणीहरू थियो नि त, अहिले पो छैन त होइन। थेरवाड शासनमा अहिले चाहिँ भिक्षुणी शासन छैन। तर त्यति बेला त भिक्षुणीहरूले पनि यस्तै वस्त्र लगाउनु पर्छ नि। भिक्षुणी भनेकाहरूले त हामी यो भिक्षुहरूले जस्तो यो भगवान बुद्धले बनाउनु भएको चिवर त्यस्तै चिवर लगाउनु पर्छ भिक्षुणी भनेपछि, त्यतिकै कहाँ भन्न पाइन्छ। अब यस्तो भिक्षुणीहरूले त्यसो लगाउँदाखेरि अलिकति भिक्षुहरूले जस्तो पाखुरा सखुरा देखाएर अलिकति हिँड्नु पनि अप्ठ्यारो भयो नि त। त्यो विशाखावासीलाई के दान गरेको त्यो घटनाहरू थुप्रै छ। त्यसैले चाहिँ भगवान बुद्धले त्यति बेलादेखि वस्त्रको लागि चाहिँ अलिकति उपयुक्त गर्नुपर्छ भन्ने सन्देश त त्यति बेला नै दिइसक्नु भएको छ र त्यो अहिलेको सन्दर्भमा कति सान्दर्भिक छ। आजकलका मान्छेहरू त वस्त्रको लागि त फेरि जङ्गली पोसाकतिर दौडिरहेको जस्तो देखिन्छ नि त होइन र हो। र कहिलेकाहीँ त मैले चाहिँ धेरै उपासक उपासिकाहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ बिहारमा आउँदाखेरि वस्त्रहरू लगाएर आउनु, यसरी वस्त्र लगाएर आउनु पनि बिहारमा नआउनुहोस्। तपाईँको घर तपाईँको चाहिँ अब साथीभाइसँग तपाईँको मर्जी हो, तर बिहारमा आउँदाखेरि चाहिँ वस्त्र चाहिँ अलिकति सभ्य पाराकै लगाएर आउनुहोस्, नत्र भने नआउनुहोस् भन्छु म। मैले धेरैलाई भनेको छु, धेरैलाई। अनि उनीहरू लाज मान्छ होइन। अब बिचरालाई त त्यो बानी परिसकेको कारणले गर्दाखेरि अब घरमा के बिहारमा के उनीहरूले चाहिँ छुट्याउनै सकेन के। उनीहरूको पनि दोष होइन, त्यो त बानी परिसकेको। त मैले चाहिँ उसले रिसाओस् भनेर चाहिँ एकचोटि नभनेको भए उसले त बिहारमा त्यस्तै ड्रेस लगाएर आउँछ नि त। तर रिसाउनु भएन त्यो उपासिका पनि, उसले पनि संयम भएर हो भन्थे। अब मेरो त के गर्ने बानी नै यस्तो भइसकेको भएर मैले यस्तो लगाएर आउनु पुगेँ, ठिकै छ, म पछिदेखि यस्तो लगाएर आउँदैन भनेर भन्यो। ल स्याबास होइन, धन्यवाद छ, यो साधुवाद छ, स्वीकार दिनुभयो, धेरै धेरै साधुवाद भनेर। अनि त्यही दिनमै त्यही समयमा गएर अर्को ड्रेस लगाएर आयो होइन। यसरी चाहिँ अब बुझिदिनुपर्छ। कसैले त अप्ठ्यारो हुने गरी भने पनि नमान्ने। अनि मैले भने अब यो बानी भनेको चाहिँ सुधार्नुपर्छ। नराम्रो बानीलाई त हामीले सुधार्नुपर्छ, राम्रो बानीलाई चाहिँ हामीले चाहिँ विस्तार गर्दै लानुपर्छ। धेरै कुराहरू जीवनमा, धेरै हाम्रो जीवनमा लाउने, खाने, पिउने, बस्ने होइन, हरेक कुरासम्म चाहिँ यो सुधार्नु पर्ने चिजहरूलाई सुधार्नुपर्छ भनेर चाहिँ सिकाएर पठाइदिए होइन। त्यसैले तपाईँहरूले पनि एउटा चाहिँ कुरा याद गर्नुहोस्, यो काम तृष्णामा पर्ने विषयवस्तुहरूलाई जस्तै खाने पिउने होइन, त्यस्तै गरी चाहिँ अब स्त्रीहरूलाई चाहिँ व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने, बलात्कार गर्ने जस्ता यस्ता जघन्य अपराधहरूले कुनै पनि व्यक्तिलाई चाहिँ उन्नति हुने कार्य गर्न दिँदैन, उनीहरूलाई पतन गरिदिन्छ। त्यसैले चाहिँ समाजमा त्यस्ता घटनाहरू नहोस् भनेर समयको ख्याल गर्नुहोस्, स्थानको ख्याल गर्नुहोस्, पोसाकको ख्याल गर्नुहोस् र व्यवहारको ख्याल गर्नुहोस्। कोही मान्छेहरू त व्यवहार गर्दैखेरि नै कस्तो पाराको कि हुन त उसको मनमा छैन होला, तर उसको व्यवहारले चाहिँ मान्छेहरूलाई चाहिँ अर्कै किसिमको चाहिँ प्रभाव पारिरहेको हुन्छ कि। लवाई, खुवाई, हेराई, दौडाई होइन आदि इत्यादि। त्यसैले चाहिँ यस्ता कार्यहरू भनेको चाहिँ एक पक्षले मात्र गर्न सक्ने कुरा होइन। यस्ता कुराहरू चाहिँ द्विपक्षीय रूपमा चाहिँ
द्विपक्षीय हुँदाखेरि मात्रै गर्न सक्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी पनि संयम हुँदाखेरि यस्ता चाहिँ पतन हुने कारणहरूबाट हामी पनि बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ। ठिक भयो उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धको शिक्षामा यो महिलाहरू स्त्रीहरूको पछि लाग्ने र यो बलात्कार गर्ने, यो व्यभिचार गर्ने, यो दुर्व्यवहार गर्ने, हैन, कुदृष्टि राख्ने भनेको अर्कै कुरा हो। त्यसैले चाहिँ जाँच रक्सी खाने, कुलतमा फस्ने र जुवा तास खेल्नेहरू पनि पतनको कारण हो। त्यस्तै गरी अर्को पतनको कारण भनेको चाहिँ कामतृष्णामा पर्ने, कामतृष्णामा आसक्त भएर परस्त्री परपुरुषलाई व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने र बलात्कार जस्तो जघन्य अपराधसम्म गर्ने व्यक्तिहरू पनि संसारमा उन्नति हुँदैन, प्रगति हुँदैन, उनीहरूको जीवन पतन भएर जान्छ। र त्यसैले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार हामीले चाहिँ यस्ता जघन्य अपराध, दुर्व्यवहार, व्यभिचार, हैन, यो करनी जस्तो जघन्य अपराधबाट बच्नको निमित्त पनि हामीले समयलाई ख्याल गरेर हामीले आफ्ना छोराछोरीहरूलाई पनि हामीले समयमै बाहिर जाने, घरभित्र आउने त्यो समयलाई पनि हामीले ख्याल गरिदिनुपर्छ। हुन त यो आधुनिक जमानामा छोरा मान्छे छोरी मान्छे समान भनेर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ छोरा र छोरीलाई त्यत्तिकै हैन अब स्वतन्त्र छोडिदिएको पनि हुन्छ। ज्ञान बुद्धि भएर एउटा चाहिँ सभ्य समाज छ भने त त्यो समानता ठिकै हो, हैन। तर यो समाज भनेको चाहिँ यो बाङ्गो तिङ्गो हुन्छ कि। त्यसैले छोरा होस् छोरी होस् समयमै घर आउने, समयमै घरबाट जाने, त्यो कुबेलामा बाहिर जाने, कुबेलामा घर आउने, यो त तपाईँको चाहिँ विनाशको कारण हो नि त। समयको मतलबै छैन, समयको प्रवाह नै छैन। त्यस्तै स्थान भनेर तपाईँले चाहिँ जस्तो सुकै मेरो छोरा त ज्ञानी नै होस्, यस्तो स्थानमा गएर मेरो छोराले के गर्ला भनेर चाहिँ नसोध्नुहोस्। त्यो स्थानले पनि मान्छेहरूलाई धेरै प्रभाव पारिरहेको हुन्छ। बिस्तारै पार्ला, कसैलाई चाँडो पार्ला, त्यो बेग्लै कुरा हो, हैन। त्यस्तै गरी तपाईँको चाहिँ यो वस्त्रलाई पनि अलिकति ध्यान दिनुहोस् है। मैले चाहिँ यो तपाईँले चाहिँ 21औं शताब्दीमा पनि भन्दैले वस्त्रको लागि के महत्त्व दिइरहेको होला भन्नु होला। धर्मको भाषाबाट भनेको तपाईँलाई चाहिँ मिल्छ भने, तपाईँलाई मिठो लाग्छ भने लिनुहोस्, क्या अरे मिठो लाग्यो भने नलिनुहोस्। अब मान्छेहरूले चाहिँ कस्ता कस्ता वस्त्रहरू लगाएर त्यो वस्त्रकै कारणले गर्दाखेरि हैन मान्छेहरूलाई चाहिँ यो जघन्य अपराध गर्नसम्मको लागि चाहिँ त्यो हेतु भइदिँदाखेरि चाहिँ त्यो राम्रो कुरा भएन नि, त्यो पतनको कारण बन्यो नि। आफू पनि पतन भयो, अरूलाई पनि पतन गराउने हेतु बनिदिन्छ। त्यसैले चाहिँ धेरै धेरै हैन त्यो परिस्थिति समय अनुसार तपाईँले वस्त्र, हैन, विशेष गरी म त तपाईँलाई भन्छु धर्मको क्षेत्रमा वस्त्रलाई जथाभावी लाउनु मिलेन, जथाभावी पोसाकहरूलाई गर्नु भएन। तपाईँ जानुहोस् न, पहिला थाइल्यान्ड जानुहोस्, बर्मा जानुहोस्, श्रीलङ्का पनि होला त्यस्तो, होइन। अब कहीँ त्यस्तो ठाउँ छ तपाईँलाई चाहिँ बिहारमै पसाउँदैन भने, भित्रै छ्याउँदैन भने तपाईँलाई त्यस्तो चाहिँ असभ्य पाराको, असभ्य त अब के भन्ने र जस्तो बिहारको लागि नसुहाउँदो पाराको त्यो वस्त्र लगाएर आयो भने चाहिँ छिराउँदैन, छिर्नै पर्यो। त्यहाँको एउटा वस्त्र छ, त्यहाँको एउटा पोसाक हुन्छ, त्यो पोसाक लगाएर अनि तपाईँ छिर्नु, नत्र भने त्यो किन गरेको होला त, होइन। अब पन्थीहरूको अगाडि आउँदाखेरि, गुरुमाहरूको अगाडि आउँदाखेरि संयम त हुनु पर्यो नि। पोसाकमा पनि संयमता चाहिन्छ, शरीरमा पनि संयमता, बोलीमा पनि संयमता, मनमा पनि संयमता, खानामा पिउँदाखेरि सबैमा संयमता। अनि मात्रै संयमताले नै अनुशासन ल्याउँछ नि। अनि अनुशासन भएको जीवन न सफल हुने हो, होइन। सफल जीवन नै तपाईँको आदर्श बन्ने हो नि। त्यो आदर्शमय जीवन नै तपाईँको जीवित हुने हो नि त। यो कुरालाई चाहिँ याद गर्नुहोस् है। तपाईँ संयमी छैन, तपाईँको चाहिने ठाउँमा संयम भएर बस्नै सक्दैन भने अनुशासनै भयो भने, अनुशासन नभएको जीवन त सफलै हुने। सफल नभएको जीवन के आदर्श होला र? के आदर्श नभएको जीवन त बाँचेकै होइन। त्यसपछि अर्को व्यवहार, बोली वचनहरू, व्यवहारहरू पनि एउटा स्थान परिस्थिति अनुसार, होइन। तपाईँले व्यवहारलाई पनि, बोलीलाई पनि संयम पार्ने, व्यवहारलाई पनि संयम गर्नुपर्छ।
त्यो गर्न सक्नु भएन भने पनि त्यहाँ चाहिँ एउटा एक किसिमले चाहिँ अर्कै किसिमको वातावरण निम्त्याउन सकिन्छ उपासक उपासिकाहरू है। त्यसैले आज मैले तपाईँहरूलाई चाहिँ दुईटा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ पतनको कारण दुईटा महत्त्वपूर्ण आज 9वटासम्म गयो होइन। भोलि 12वटासम्म छ, दर्जन छ होइन। 3वटा चाहिँ भोलि नै भन्नु पर्ला, आज 10 बेर नागिसक्यो, अब धेरै नगरौँ, एक घन्टा मात्रै गर्नु पर्ला। त उपासक उपासिकाहरू आजको यो देशनाबाट तपाईँहरूले पक्कै पनि यो चाहिँ कुलतमा फस्नु, जाँत रक्सी चुरोट होइन खैनी, त्यसपछि चाहिँ स्म्याक चरेस खाएर जीवन बर्बाद गर्ने, शारीरिक रूपमा मानसिक रूपमा आफैले आफूलाई विनाश गर्ने यस्ता कार्यहरू पतनको बाटोहरू हुन्। यस्ता कार्यले जीवनमा उन्नति गर्न सक्दैन, यस्तालाई त्याग्नुपर्छ भनेर सिक्नुहोस्। त्यसपछि जुवा तास होइन, अहिले त क्यासिनो स्यासिनो चलेको छ होइन। तपाईँहरूको चाहिँ कहिलेकाहीँ समय पास गर्नुको निमित्त परिवारमा 1-2 भनेर खेल्दै गर्दाखेरि बानी पर्ला है, बानी पर्यो भने फेरि बर्बाद होला, त्यसमा पनि होस गर्नुहोस् होइन। त्यो पनि तपाईँले छोड्नुभयो भने चाहिँ जीवनमा उन्नति गर्ने बाटोहरू प्रशस्त हुन्छ, नत्र भने पतनको त्यो चाहिँ बाटोहरू सुरु भएको जस्तो हुन्छ होइन। त्यस्तै गरी तपाईँहरूको चाहिँ काम तृष्णामा परेर चाहिँ तपाईँको व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने, जघन्य चाहिँ त्यो करनी जस्तो अपराध गर्नेसम्मको त्यस्ता कार्यहरू पनि चाहिँ जीवनमा पतन हुने कार्यहरू हुन्। त्यसैले यस्ता कार्य चाहिँ नगर्नु, नगराउनु, नहोस्, हुन नदिनुको निमित्त वातावरण तपाईँले चाहिँ क्रिएट गर्नुहोस्। समय, त्यस्तै स्थान, पोसाक, त्यसपछि व्यवहार, यस्ता कुराहरूबाट पनि हामी चाहिँ संयमित भएर सचेत भएर यो समाजमा हामीले जिउन सकियो भने यस्ता चाहिँ करनी जस्तो, दुर्व्यवहार जस्तो, व्यभिचार जस्तो जघन्य अपराधहरूबाट आफू पनि बच्न सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ। यो भगवान बुद्धको देश है, भगवान बुद्धले सिकाउनु भएको है। त्यसैले विशेषतः यस्ता चाहिँ भगवान बुद्धले दिनुभएको यस्ता शिक्षा भएको धर्म यो होइन। यस्ता चाहिँ असभ्य व्यवहार भएको, असभ्य पाराको खानपिन कुराहरू भगवान बुद्धको शिक्षामा चाहिँ त्यस्तालाई चाहिँ स्थान छैन। त्यस्ता स्थान दिन्छ भने त्यो शुद्ध धर्म हुँदैन के। यति कुरा चाहिँ हामीले याद राख्नुपर्छ। र आज दुईटा पतनका कुराहरू हामीले सुनायौँ। तपाईँहरूले अवश्य पनि भन्दैले अलिकति व्याख्या गरिदिए। हुन त यो 12वटा पतनका कारणहरू सर्र भनेको भए म एकै दिनमा सघाउन सक्थ्यो। तैपनि हाम्रो उपासक उपासिकाहरूलाई त अब अलिकति मजाले व्याख्या गरेर सुनाउँदै सुनाउँदै बुझाउँदै बुझाउँदै जाउँला भनेर चाहिँ मैले चाहिँ 2-3वटा गर्दै गर्दै 1 घन्टाको होइन, अब 2 घन्टा 3 घन्टा भइदिएको भएर सबै सकाउन मिल्थ्यो होला। तर 2 घन्टा 1 घन्टाको भएको कारणले चाहिँ मैले दुईटा भोलि पनि यो एक भाग अझै बाँकी रहन्छ। त्यसपछि हामी अर्को बुद्ध जीवनीमा, यो पनि बुद्ध जीवन अन्तर्गत रहेर नै हामीले देशना गर्दै गरेको। किन त भन्दाखेरि भगवान बुद्धले मनुष्यहरूको लागि मात्रै हित सुख हुने देशना गर्नु भएको होइन, यो त देवताहरूको लागि पनि हित सुख हुने उपदेश हो। अब तपाईँ त, हामी त मनुष्य हो, तपाईँले यो देशनालाई तपाईँले स्वीकार्नुभयो, तपाईँलाई नै लाभ हुन्छ, तपाईँको नै प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, जीवन सफल हुन्छ, नत्र भने पतन हुन्छ। त्यो त ग्यारेन्टी छ। किन भगवान बुद्धको वचनहरू कहिले असत्य हुँदैन। किन त भन्दाखेरि उहाँको त्यो ज्ञानहरू भनेको चाहिँ कल्पना, विचार, चिन्तना गरेर एउटा चाहिँ बन्द कोठामा यसरी सोचेर देशना गरेको ज्ञानहरू होइन। उहाँले त 4 असङ्ख्य 1 लाख कल्पसम्म चाहिँ पारमिता पुरा गर्दै उहाँले अनुभव गर्दै आउनु भएको त्यो ज्ञानलाई बाँड्नु भएको। अनुभव भनेको कहिले छुतो हुँदैन। त्यसैले भगवान बुद्धले देशना गर्नुभएको यस्ता आदि मध्य र अन्तसम्म कल्याण हुने उपदेश हामीले सुन्न पाइरहेका छौँ, देशना गर्न पाइरहेका छौँ। साँच्चैकै हामी त भाग्यमानी। त्यसैले यस्ता कुराहरूलाई चाहिँ जीवनमा धारण गर्न सकोस्, पालना गर्न सकोस्, जसको कारणले गर्दाखेरि हामी सुख शान्ति चाहने हामी मानव जातिहरूले यस्ता पतनका बाटाहरूलाई चाहिँ बन्द गरेर सुगति यानि समृद्धि प्रगतिको बाटोको ढोका खोल्ने यो साँचो भगवान बुद्धले दिनुभएको। बस आज तपाईँहरूलाई चाहिँ यो साँचो प्रदान गर्दै देशना आज यही क्रमशः गर्ने अनुमति चाहे। भवतु सब मङ्गलङ, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद। र अन्तमा जति पनि हामीले पुण्य आर्जित गर्यौँ, यो पुण्यको प्रभावले विशेषतः बितेर जानुभएका नेपालका 7औं सङ्घ नायक श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तुवीर भन्ते
गुरुवर लगायत साधव उपण्डिता विवंश गुरुवर लगायत सम्पूर्ण गुरुजनहरू होइन, नेपालका सबै गुरुहरू हुन् होइन हाम्रा, र उहाँ गुरुजनहरूलाई तपाईँका आफन्त इष्टमित्र ज्ञाति बन्धु सबै र बितेर जानुभएका सबैको सुगति निर्वाण प्राप्त होस् होइन। जुनसुकै योनिमा जन्म लिए तापनि होइन अभाव भनेको केही पनि नहोस्, खाने पिउने लाउने जिउने होइन सधर्महरू चाहिँ प्राप्त गर्ने यस्ता मार्गहरू प्राप्त गर्न सकोस्। र देवताहरू जति पनि छन् 33 कोटी भन्नुहुन्छ तपाईँ, सबै देवताहरूलाई पनि यो पुण्य लाभ होस्। त्यस्तै गरी तपाईँको चाहिँ अमनुष्यहरूलाई पनि यो सत्व प्राणीलाई पनि यो पुण्य लाभ होस् भनेर पुण्य अनुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, शुभ होस्। सबैलाई साधुवाद।